साथी हो, वेलकम एन्ड वेलकम ब्याक टु माई न्यू एनदर भिडियो। अनि आज चाहिँ म एक्साइटेड अनि खुसी पनि छु होइन गाइस। धेरै दिनको बादमा घर जाँदैछु होइन, फ्यामिलीसित मिल्ने। अनि यस अहिले कति बजिसक्यो भन्दाखेरि 8:30 भइसक्यो होइन। यहाँ देख्न सक्नुहुन्छ पछि ट्रेन छ, यो ट्रेन लागिसकेको छ, यही ट्रेनमा आउ जाने। अहिले भने म ट्रेनमा आइसकेको छु होइन। ट्रेन पनि हिँडिसकेको छ, लगभग ट्रेन हिँडेको 15 मिनट जस्तो भइसक्यो होइन। ट्रेनको सफर भनेको लगभग 22-23 घन्टाको छ होइन। 22-23 घन्टामा म लखनऊ पुग्छु होइन। लखनऊदेखि आगे गाडी पक्रेर जानुपर्ने हुन्छ साथीहरू होइन। आज भने सुत्ने बेला भइसकेको छ साथीहरू, भोलि बिहान मिल्ने छौ। गुड नाइट। यो भने डे 2 हो। अहिले बिहान पनि भइसक्यो। म चाहिँ यसो हावा बनेर गइरहेको छु। घाम लागिरहेको छ, जे होस् गर्मी मौसम छ साथीहरू यताको भने। देख्न सक्नुहुन्छ साथीहरू, हामी यहाँदेखि स्टार्ट भएको थियो जम्मू तवीदेखि। अब अहिले हामी यहाँ आइसकेको छौँ मुरादाबाद। लगभग हामी हिजोदेखि कति किलोमिटर चलियो भन्दाखेरि 600 किलोमिटर जति चलिसकेको छ। अझै लगभग हामी पुग्ने भनेको लखनऊ एनआर यहाँ हो, यो स्टेसनमा पुग्ने। लगभग अझै 326 किलोमिटर हिँड्नुपर्ने हुन्छ लगभग। त्यहाँ लखनऊको टाइम कति छ? 17 भनेपछि लगभग 5 बजेको टाइम दिएको छ। अहिलेसम्म त राइट टाइममै चलेको छ। हेरौँ कति बेलासम्म पुगिन्छ साथीहरू। अहिले भने म नेपाल पनि आइसकेको छु। अहिले नेपाल आएर म बुटोलको लागि भनेर बस चढिसकेको छु। देख्न सक्नुहुन्छ गाइज, बस चाहिँ खत्रै छ। मेरो हालत भने यस्तो छ, यहाँ लास्ट सिटमा छ, देख्न सक्नुहुन्छ साथीहरू। जे होस् रमाइलो छ। बाहिरको अवस्था भने यस्तो छ, बसहरू उडिरहेको छ। एक्साइटेड देख्न सक्नुहुन्छ साथीहरू। यता चाहिँ टिकट काट्ने ठाउँ रहेछ। यहाँदेखि जान्छ बुटोल नारायणघाट काठमाडौँ होइन। यहाँ अनि एउटा बस लागिसकेको छ। लास्टमा सो गाइज, आज चाहिँ 3 दिन भइसक्यो होइन उहाँदेखि हिँडेको। 3 दिनसम्म सफर गर्दै शरीर यस्तो थाकेको छ होइन। हिजो म राति लगभग 2:30-3 बजीतिर आएको थिएँ। सुत्न आँखा पनि सुनिसकेको छ होइन। 1-2 घन्टा सुत्यो, जे होस्। अब फेरि यहाँदेखि अघि को सफर गर्नुपर्ने हुन्छ होइन। गाडी साडी रेडी छ ट्याक्क। अहिले लगभग 7:30 भयो, 8 साढे 8 बजीसम्म गाडी तयार हुन्छ साथीहरू होइन। त सामान चाहिँ यस्तो छ, यस्तो हालतमा छ होइन। यसलाई रेडी गर्नुपर्ने हुन्छ साथीहरू। म चाहिँ रेडी गर्छु अनि ट्याक्क साली पनि आउँदैछन् होइन। सालीलाई पनि लगेर जानुपर्ने हुन्छ। ट्याक्क उतै मिल्नेछौँ होइन। ल साथीहरू, म चाहिँ अहिले एटिएममा पैसा झिक्न आएको छु होइन। घर जाने पैसा पनि छैन, सो पैसा झिक्दैछु। पैसा झिक्नु पर्यो।
ल प्यारल पैसा नि आइसक्यो होइन पैसा नि आइसक्यो होइन मतलब भएन फाइनल्ली गाइज म भने अहिले घर पनि आइपुगेको छु अहिले सबै यहाँ घरमा आउने छैन म घरभित्र बसिरहेको छु आउँदै हुनुहुन्छ हेरौँ है त एकछिन वेट गरौँ सबैजना बाहिर छ म आइसक्यो है इन्ट्री भयो गाइजको स्टार्ट भयो सालीले अब चौचो पकाएर दिन लागेछन् भोक लाग्यो अरे बुटोलबाट आएको घडी यता छ यो ओ यो हो क्या यो के हो घडी यो छोरालाई घडीले कस्तो लाग्यो दामी छ ओ कस्तो छ वाओ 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 बोन्टेले हाने है फेरि फेरि ओ ओ ओ कहाँ हाने हो ल ल सिकाइदियो त भाइ पनि आउँछन् ल गर न ल ल त्यस्तै ल ल ल ल भाइले हान्यो ल खोइ त हानेको के भयो हान्थ्यो कि दाइले हान्थ्यो कहाँ हिँडेको वाउ ल जाऊ दुई भाइले मलाई कस्तो गराखन् अर्को बाँधेर यस्तो गरेर हेर त उठा उठा आया हेर न राल छोइदिएर अटला है अयक्को कहाँ जाने कहाँ जाने अभी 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 कहाँ जाने भन त कहाँ जाने कहाँ जाने डलाइदिएको अब छि सिगान हेर त यहाँ सिगान छि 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 छि
अहियाको Hello, my name is. Hello, my name is Kiyo. Hả? Chị em gì hết? यहाँ ठुली गर ओइ भाइ आउ ठुली गर्न आउ जिउ गर्न ल फुङ्गाला यता नचला न आफै आउँछ वाह नचला आफै आउँछ न अब जाऊ ल फुङ्गाले ल 1 2 3 गो ल खेल ओहोइ सर्ट आने खै सर्ट जाऊ ल ल्याउ ल उता नफाल्दे ट्र्याक्टर आयो ट्र्याक्टर कालो मान्छे झन् कालो हुनलाई कहाँ गएको फेरि त्यहाँ थोते त्यहाँ बल हान्त ल त्यहाँ हान्त ल हान्त खै लगे हान त्यति हो त्यही पनि फल गरेर फल नगरेर हान्ने ओइ कान्छा के गरेको नेट नछोइकिन कि त्यो नेटै कटेन ओहो त्यहाँ गयो